नमस्कार जीवनमा अघि बढ्न कहिलेकाहीँ दृढता र आत्मविश्वासले मात्र पुग्दैन रहेछ नेतृत्वदायी क्षमताको पनि त्यत्तिकै आवश्यकता पर्दो रहेछ सहाराविहीनहरूको सहारा बन्न पुग्नुभयो उहाँ कैयौं महिला र बाल आँसु पुस्ने व्यक्ति बन्न पुग्नुभयो उहाँ र अझसम्म पनि उहाँका पाइलाहरू थाकेका छैनन् आजको कार्यक्रममा सम्मानपूर्वक स्वागत गर्न चाहन्छु माइती नेपालकी संस्थापक अनुराधा कोइरालालाई देजु स्वागत छ कार्यक्रममा धन्यवाद नमस्कार सुरुमा हजुरलाई यो जुन सेवाभाव जुन जीवनभर यहाँले चाहिँ कायम राख्नुभयो त्यो स्कुलमा कालिम्पोङमा पढ्दैदेखि हो त्यो त्यसको विजा रोपण भएको मेरो होइन अब हामी त अझको नि म चाहिँ घरै भन्छु मेरो घरमा म सानो सानो हुँदादेखि नै एटलिस्ट आठ वर्ष हुँदा त मेरो बाबा आर्मीमा त्यस कारणले गर्दाखेरि मेरो आमाले चाहिँ लेपर्जहरूलाई स्याहार गर्ने अनि छुट्टी भएको बेलामा लानुहुन्थ्यो हाम्रो हु। विन्टर हलिडेजमा हामी पनि जान्थ्यौँ हामी पनि गर्थ्यौँ लेपर्सहरूलाई अनि त्यो कसको भन्दाखेरि म त चाहिँ रिजाको होइन मिस्ट्रिज अफ च्यारिटीको भइट त्यहाँ पनि देखे घरमा हजुरबुवा हामी गुरुङ भए पनि हाम्रो घरमा मासु मांस नखाने थुप्रै मान्छेहरू चाहिँ नि उहाँले जहिले पनि दुःखीहरूलाई नै बेसी चाहिँ नि उहाँको टाइम बिताउनु मेरो बाजे र मेरो आमा नै मेरो लागि चाहिँ नि सानोमा मलाई त्यो पात देखाइदिनु भयो होला तर अब स्कुलमा पनि हामीलाई त्यसरी नै शिक्षा दिएको हो होइन त्यसरी नै सर्भ गर्नुपर्छ भनेर त्यही बाटै विकास हुँदै यहाँको मनमा कता कता कुरा त्यसपछि फेरि पेसा पनि पेसा पनि पढिसकेपछि मास्टरै भइ शिक्षिका हुनुभयो काठमाडौँ आएर त्यस त्यस कारणले गर्दाखेरि अब शिक्षिका भइसकिसकेपछि तपाईँको त त्यो त्यो पनि ठुलो सेवा हो नि होइन त्यो ठुलो सेवा हो सेवामा अब हामी हाम्रो बेलामा चाहिँ फेरि बोर्डिङ स्कुल भन्नेहरू थियो होइन अनि त्यति बेला तेइस चौबिस सालको कुरा गर्दैछु हाम्रो दिल्ली बजारमा थियो त्यसपछि आएर हामी दिल्ली बजारमा चाहिँ इङ्ग्लिस बोर्डिङ स्कुल थियो न्यु इङ्ग्लिस बोर्डिङ स्कुल त्यहाँबाट फेरि आएर चाहिँ यता बानेश्वरमा अमर आदर्श भनेर चाहिँ गरेको थिएँ एक सय रुपियाँ तलब सबैभन्दा लास्ट मैले तलब खाएको चाहिँ अलिक बेसी तलब खाएको भनेको पाँच हजार होइन डाटबार <laughs> समय आउँदैन चालिस साल चालिस साल छत्तिस सालतिर नभए त त्यतिकै सेवा भावी तपाईँ त खाइ नै हाल्नुहुन्छ बाजेले जहिले पनि भन्थ्यो होइन तेरो एक घाँस काट दे तर अरूलाई भोकै नराख भन्नुहुन्थ्यो जहिले पनि एक घाँस अब आफू काटेर दे आफू काटेर दे तेरो चारवटा लुगा छ भने दे अरूलाई एउटा दुइटा भयो फेरफारे भइहाल्यो फेरफारेँ अब द्याट इज द शब्द मेरो फादर मेरो ग्रान्ड फादरले युज गर्ने फेरफारेँ फेरफारेँ तँलाई दुइटा भइहाल्छ अरू किन चाहे तँलाई बेसी भनेर भन्नु सो त्यो सबैले गर्दाखेरि म जुन तरिकाले हुर्केँ जुन स्कुलमा गएँ जुन तरिकाले मैले मिसनरिज अफ च्यारिटीमा भन्दा छिरिजाला गरेको देखेँ कालीघाटमा गएर देखेँ कलकत्तामा होइन कलकत्तामा पढ्दाखेरि त्यसले गर्दाखेरि त्यो नै सबै कुरो ठुलो हो कि जस्तो लागेर मलाई त मेरो फादरले त बारे ल पढाउँछु भनेको मेरो आफ्नै इच्छा चाहिँ एयर होस्टेस हुने इच्छा ए, होस्टे इच्छा एयर होस्टेस हुने सबै कुरो छोडेर यसमा लाग्नु तर त्यो पनि सेवा जस्तो लाग्यो एयर होस्टेस होस्टेसमा पनि अहिले मैले देख्दाखेरि रियलाइज गर्दाखेरि चाहिँ त्यो पनि सेवाई हो जस्तो लाग्यो इन्ट्रेस्टिङ कति तर स्कुलमा जब झन्डै बिस बाइस वर्ष पढाउनु भयो स्कुलहरू विभिन्न स्कुलहरूमा त्यो शिक्षा दिने क्रममा पनि अरूलाई यहाँलाई लाग्थ्यो कि चाहिँ यतिले मात्र पुगेन किनकि त्यतिमै पनि त सीमित हुन सक्नुहुन्थ्यो नि होइन त्यो फड्को चाहिँ कसरी मार्नु भयो के कारणले मार्नु भयो अब मैले भन्दैछु नि चौबिस साल चौबिस साल अब हामी पनि टिचर पढाउँदाखेरि त्यति बेला हेर्नुहोस् नैतिक शिक्षा थियो सामाजिक शिक्षा भन्ने थियो होइन त्यो पढेको केटाकेटीले सुनेर चाहिँ धेरै कुरा अनि पनि मान्छेले कुरा गर्दाखेरि पनि ए यसरी चाहिँ चेलीबेटीलाई बेच्छ अरे यस्तो हुन्छ अरे भने सुनिराखेको र देखि पनि राखेको सुनिराखेको चाहिँ एकदम बढी अनि त्यसपछि लगाएर ठ्याक्कै प्रजातन्त्र आइसकेपछि त अब गर्नु पाउने भन्ने कुरा भयो भयोपछि छलिस छ्यालिस सालमा छ्यालिस सालमा चाहिँ गर्नु पाउने भनेर भनिसकेपछि त्यति बेला फेरि मेरो आफ्नो पर्सनल कुरा भन्दाखेरि पनि मेरो आफ्नो पर्सनल मेरो लाइफको कुराले भन्दाखेरि पनि मलाई यो लाइनमा चाहिँ दोहोऱ्यायो ला। होला किनभने हामी सबै अहिले मैलाको हिंसा भन्छौँ नि सबभन्दा बेसी त मै हिंसामा पढेको मान्छे हुँ हु। ए आफै पनि पढ्नु म आफै होइन किन भन्दाखेरि सबै कुरो टलरेट अब आज हुनुहुन्न उहाँ होइन तर पनि उहाँले मलाई जुन दुःख दिनुभयो र जुन चाहिँ फ्यामिली ब्याकग्राउन्डले गरेर म पुलिसकोमा रिपोर्ट गर्नु जानु सक्दिनँ थिएँ कसैलाई भन्नु सक्दिनँ थिएँ सहेर दबेर बसाएको थिएँ र यस्तो दिन पनि आयो जब मैले ल उहाँलाई छोडिदिनुपर्छ म आफ्नो गरेर खानुपर्छ म पढ लेखाएको छु मसँग सर्टिफिकेट छ म त जहाँ गर पनि गरेर खानु सक्छु नि भनेर जुन दिन म घर छोडेर मेरो एउटा सानो बालाका छोरा लिएर हिँडेँ त्यसपछि चाहिँ नि झनै म प्रेरित भएँ होइन कि म गर्नुपर्छ अरूको लागि ट्राफिकिङ चाहिँ एउटा कुरा भयो त डोमेस्टिक भायोलेन्स पनि हुनु जो जो भइरहेको छ त्यो होइन त्यसपछि कम्प्लिटली द्याट वाज अब मैले चाहिँ पशुपति जान्थेँ पशुपतिमा महिलाहरू अहिले त एकदमै पसल ससल के भन्छन् त्यति बेला त खाटहरू राखेर रा कुल प्रसादहरू बेच्थेँ मैलाहरू मागिराखेको अनि उनीहरूसँग मैले भने म त कुरा गर्छु जससँग पनि जससँग पनि भेट्यो भने बात मार्छु न बात नगर बात नगरिकन त मलाई हुँदै हुँदैन अनि म कुरा गर्छु के हो कसो हो भने अनि गरिसकेपछि कोही श्रीमानले हेपेर निस्क्यो कसै चाहिँ नि सासूले कोही चाहिँ श्रीमानले अर्को श्वासले लिएर गा कोही चाहिँ नि बेचबिखनमा परेर आएको कोही एचआइबी भएको दिनभरि कति कमाउँछ भन्दा बिस रुपियाँ बिस रुपियाँ फेरि भल्ट्याङ बुल्टुङ बच्चाहरू चा। पनि छ कहाँ सोध्छ भन्दाखेरि डेडा लिन सकिँदैन राति चाहिँ यही खाटमा जहाँ फुल बेच्छ तिनीहरूले चाहिँ बोराले बाँधेर ढाकेर जाँदो रहेछ अनि उनीहरू त्यहाँ रहेछ अनि त्यो देखिसकेपछि आई आइथट आई म केही गरौँ अनि के किन मागेको के तिमीहरू केही गर हात खुट्टा राम्रै छ भनेर जहिले पनि भएँ सो त्यस्तै क्रम चल्दै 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 जाँदाखेरि पन्ध्र दिनमा चाहिँ म चाहिँ नि सक्सेसफुल भए उनीहरूलाई कन्भिन्स गर्नुमा त्यो पेसा छोडेर पसल थाप्नुमा था। तर फेरि हेर्नुहोस् बेटा माग्नुको सट्टा केही गरी खाऊ खाऊ अनि एक एक हजार रुपियाँ पनि दिनु मैले भन्नु चाहिँ अब म आफै त जोगी कसले आफै त कुनै के कसले देला बर भनेको बेलामा श्रीमान छोडेको छोरालाई ना हेर्नुपर्ने आफ्नो यस्तो मास्टरी काम गरेर त्यति बेला चाहिँ मैले पाँच हजार रुपियाँ पाउँथेँ त्यति पैसाले कसरी खाएँ होला कसरी छोरालाई गरेँ होला ट्युसन्सहरू पनि पढाउँथेँ आफू पनि रोगी अनि त्यसपछि त्यो ब बहिनीहरूलाई प्रमिस गरेँ त्यत्रोजनामा आठजनाले चाहिँ हामी पसल थाप तपाईँले भनेको ठिक छ हामी पसल थाप्छौँ भनेर भने ल हुन्छ भनेर मैले चाहिँ नि अनि उनीहरूलाई मैले ट्राफिकिङको बारेमा प्रस्टिट्युसनको बारेमा पनि कुरा गर्थेँ म काममा जानु पर्थ्यो साढे नौ बजे होइन स्कुल पुगिसक्नु पर्छ सो so, मर्निङमा सिक्समै गएर म उनीहरूसँग कुराखाडा गरेर घरमा आएर बाबुलाई छिटिटो पकाएर खुवाएर बाबुलाई पनि स्कुल पठाएर बाबु सानै कति आठ वर्ष सात वर्ष अनि उसलाई पनि स्कुल पठाएर टिफिन हालिदिएर पठाएर अथवा पहिला टिफिन पठाउन सकेन भने पाँच रुपियाँ दिएर पठाएर अनि पढाउन जानु अनि पढाउन जान्थ्यो अनि यो बच्चाहरूलाई सबै भनेको थिएँ कस्तो कस्तो अब्युजेस हुनसक्छ भनेर अनि त्यति भइसकिसकेपछि हजुरको आठजना तयारी भयो पसल थाप्न अनि मैले अब आफूसँग पैसा छ होइन अब गएँ गएर चाहिँ नि लिएर आएँ नाङ्लो डालो असनदेखिभित्र किला घरपट्टि त्यहाँ गएर डोको सबै त्यति बेला तपाईँहरूलाई थाहा छ कि छैन पसल यत्रो यत्रो राख्थ्यो माथि नाङ्लो राख्थ्यो दुर्खा सुर्खा चक्लेट सबै किनेर लिएर आएँ सबै किनेर लिएर आएर उनीहरूलाई राखेँ आठजना आठजनाले छोड्यो अनि अब त मास्टरी काम गरिरहेको थिएँ त्यतिकै त्यतिकै भयो मसँग जम्मा पन्ध्र हजार पैसा थियो त्यतिमा गइगयो आठ हजार अनि फेरि तिनीहरूलाई खुद्राखाद्री पनि दिनु पऱ्यो तर मैले एउटा कुरा के भन्यो भने दिनको एक रुपियाँ चाहिँ मलाई दिनुपर्छ है भनेर अनि उनीहरूले किन दिदी भनेर सोधेँ दिनको एक रुपियाँ दियो भने फेरि अर्कोजनालाई गर्नु पाउँछु नि त मैले साइकल जस्तो गर्नु पाउँछु नि भनेर तर दिनको एक रुपियाँ भयो भने आठ रुपियाँ भयो अर्को रुपियाँ गरिदियो भने आठ शून्य शून्य आठ त्यहाँ चौबिस होइन दुई सय चालिस रुपियाँ मात्रै आउने तैपनि उनीहरूलाई सेभिङको लागि टिकाएको मैले बानी बसाल्दिएँ त्यसरी नै गरेँ अनि अनि त्यसको ठ्याक्कै दस दिन पन्ध्र दिन पछाडि त दिदी छोरीहरू त्यति बेला कालो टेम्पो थियो अनि अब गाजा खाने सबै छ नि हाम्रो पशुपतिमा त जहाँ रक्सी खाने भगवान्को ठाउँमा त्यस्तो छ अनि त्यो मैले भनेको थिएँ टेम्पू ड्राइभरले पनि अब युज सक्छ यसो अनि केटा केटीहरू त छोरीहरू त दिनभरि घुम्नु जाँदछ त्यो बागमतीमा खेल्यो यताउति गर्यो अनि मलाई आएर सबैजनाले होइन हामी त सक्दैनौँ अब यिनीहरूलाई पनि बेचिदियो भने कसैले के गर्यो के गर्ने दिदीले लानु पऱ्यो राखिदिनु पऱ्यो भने आफूसँग त केही छैन जम्मा एउटा कोठा र एउटा भान्सा म र बाबु होइन त्यति एउटा कोठा र एउटा भान्सा छ के पनि छैन कसरी लाने त अनि अर्को एउटा केटा पनि पालेको ते थिएँ मैले अनि त्यहाँबाट त्यसलाई पठाएँ जहाँ गएर घर खोज भने मलाई अनि घर खोजेँ यसो गौशालादेखि यसो जाँदाखेरि त्यसलाई पेङ्गेलाई थाहा भन्छ दाहिलेपट्टि घर भाडामा भनेर देखाएको थिएँ मैले अनि त्यसलाई खोज्नु पठाएँ तिन हजार भने दुइटा mm -hmm. कोठा एउटा भान्सा थियो अनि ठिकै छ भनेर अब मैले मेरो कोठा छोडिदिएँ अनि म पनि त्यहाँ आएर बसेँ बाबुसँग एउटा कोठामा अनि एउटा कोठामा चाहिँ बच्चीहरू राखेँ म चाहिँ पासेजमा सुत्थेँ भुइँमा यस्तो पासेजमा उता कोठा यता कोठा बाबुलाई एउटा कोठा दिनु पऱ्यो अनि आफ्नो लुगा सामान राख्नु पऱ्यो अनि एउटामा चाहिँ केटीहरूलाई अनि भात पकाउनु पऱ्यो भान्सामा आफूले बिचमा त्यसै गरेर चाहिँ अनि धारा थिएन चापाकल थियो होइन अचम्मै लाग्दो अचम्म त लाग्दैन आइपुग्नु भयो एकदमै मलाई चाहिँ नि त्यही जिन्दगी राम्रो हो कि जस्तो लाग्छ कि जहिले पनि त्यसै हो त्यही गर्न पाए हुन्छ कि अनुराग दादी म जस्तो एउटा पढे लेखेकी महिला होइन शिक्षिका भारतका विभिन्न ठाउँमा पढेर ज्ञान गुण हासिल गरेको मानिसलाई त दुर्व्यवहार हुन्छ भने अथवा हिंसा हुन्छ भने सामान्य नपढेका गाउँघरका दिन दुःखीहरूलाई त कति होला र तिनीहरूको लागि मैले अब केही गर्नुपर्छ भन्ने लागेको हो त्यति बेला पनि हो र आज यत्रो सङ्घ संस्था सरकार सं, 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 समेत सं लागेछ सबै लाग्छ आजको दिनमा पनि स्वास्थ्यमा पनि पहुँच छ अरे महिलाको भन्छ शिक्षामा भन्छ <laughs> जेमा पनि पहुँच छ भन्छ होइन <laughs> सबैमा छ भन्छ तर खोइ कहाँनिर छ भन्ने चाहिँ मलाई कसैले देखाइदियो दे हुन्थ्यो कि जस्तो पनि लाग्छ कोही कोही बेला म त एकदम भोकल मान्छे अनि uh -huh. मलाई देखाइदियोस् दे जस्तो लाग्छ न्याय पनि भन्छ कानुनमा uh -huh. पनि भन्छ देखिरहेको हामीले माइती नेपालले माइती नेपालमा तिनजना लयर हुनुहुन्छ एकजना मात्रै नयाँ दुईजना त पुरानो उहाँहरूले मात्रै आजको दिनसम्म अठार सयजनालाई अहिले त उन्नाइस पनि पुग्यो क्या अरे उन्नाइस सयजनालाई पन्ध्र बिस पन्ध्र बिस कानुनले पच्चिस वर्ष जेल भन्छ बेचबिखन गर्नेलाई सेक्सुली अब्युज गर्नेहरूको पनि छ क्या अरे तर हाम्रोहरूले अठारजनालाई अठार सयजनालाई त जेल हाले छ नि त केही त डर छ नि त गरेछ आजको पाँच छ दिनमा हामीले कोटेश्वरबाट मात्रै दस पन्ध्रजना उठाइसकिसके बच्चाहरू है अब त्यस्तो छ होइन भनेपछि कसले यो खोल्ने बित्तिकै डान्स रेस्टुरेन्ट र क्याबिन रेस्टुरेन्ट खोल्ने बित्तिकै धेरै अगाडि मैले एउटा मिटिङ राखेँ सिडियो साहब नगरपालिका सबैसँग अनि त्यो घरेलु सबैसँग राखेको पुलिस राख्दाखेरि कसले दियो त्यो हेर्छ उसले हेर्छ स्वीकृति कसले दियो कसलाई दियो होइन तर बच्चाहरू एक्सप्लोर सो so, मेरो तपाईँलाई बटम लाइन इज अठार वर्ष मुनिको बच्चालाई इच्छाले होस् या जबरजस्ती होस् yeah. त्यो पनि ट्राफिकिङ हो मेरो अनुमति बिना मलाई चाहिँ कसैले एक्सप्लोयर गर्छ त्यो पनि मेरो फोर्सफुली गरेको हुनाले त्यो पनि एउटा yeah. ट्राफिकिङ होला हो भन्छु म झन् बच्चाहरूलाई त हो नै हो बसिरहेको छ दिउँसो ल्याएको एकछिनपछि मात्रै त्यो बच्चासँग कुरा थिएँ पहिला त मलाई झाँटिरहेको थियो त्यो बच्चाले अनि पछि चाहिँ भन्यो भाँडा मात्रै मोल्थेँ भने तर त्यसलाई चाहिँ कसरी ल्याएको त भन्दाखेरि हजुरको त्यही साउनीले मेरो मोबाइल चोर्यो भनेर रिपोर्ट गरेको चाहिँ पुलिसले लिएर आएको होइन तर yeah. उ चाहिँ नि सेक्सुली एक्सप्लोइड भयो मलाई यसो गर्नु लगा अनि म भाग्न लाग्दाखेरि यिनीहरूले मलाई त्यसरी दोष लगाएको हो भन्छ बच्चा yeah. होइन अब अरूलाई चाहिँ दुईजनालाई चाहिँ ब्युरोबाट हामीले रिक्वेस्ट गरेर पुलिस नै गएर लिएर आएको र त्यो मान्छेहरू सबैजना क्याब एन्ड रेस्टुरेन्ट डान्स रेस्टुरेन्ट खादाको घरको मान्छेहरूले हामीले अपहरण गर्यो भनेर लगाइदियो हामी भनेपछि हामी यो खुल्ला समाजतिर गएपछि यो झन् बढ्दै गएको हो त यो अवस्था इन्टर्नली होइन पहिला थिएन नि त पहिला थिएन उहिलेको कुरा गर्दैछु मैले थिएन अहिले चाहिँ अति नै बढेको अब हजुरको मैले अघि पनि हजुरलाई भने मैले डेढ वर्षदेखि भिन्दै काम गरेछु त्यो धेरै कम मानिसलाई थाहा छ त्यो के हो त भन्दाखेरि एथ अफ जुन लास्ट इयर काठमाडौँ पोस्टमा मैले के देखेँ एउटा लाइन भन्दाखेरि अल द सेक्स आर वर्कर्स आर हङ्ग्री एन्ड डाइङ एन्ड अन द स्ट्रिट भनेर अब मार्चदेखि बन्द भएको मार्च अप्रेल मे जुन जुनमा लेखेको थियो भाइले अनि मलाई चाहिँ एकदम क्युरियस भयो अरे महिलाहरू भनेपछि म हेरिएको हुने बच्चा भनेपछि यसरी भोक भोकै छ त आई हेभ टु डु समथिङ भनेर त्यो भाइलाई फोन गरेपछि उसले भन्यो अनि कसको नम्बर दिउँ त तपाईँलाई कन्ट्याक्ट गरेँ मैले मेरो तपाईँले मेरो अहिले फोन चेक गर्नुभयो भने पूर्व मेचीदेखि पश्चिममा काली काठमाडौँ सबै सेक्स वर्कर्सहरूको फोन छ सबै अनि त्यसपछि मैले काठमाडौँको भेला गरेँ मेरै अफिसमा मेरो अफिस बन्द थियो अनि बाहिरपट्टि बसेर बन्द गरेँ काठमाडौँमा मात्रै गङ्गाबु नरे फाँट कोटेश्वर यो एरिया रत्न पार्क होइन बस पार्क यतातिर सबै कुरो गरेर मात्रै पनि थ्री थाउजन्ड चान्सुन छ हाम्रो बच्चाहरू जो सेक्सुली एक्सप्लोइड हुन्छ जसलाई चाहिँ नि एकदम अङ्ग्रेजी भाषामा भन्दा प्रस्टिट्युसन भन्छ कि अरे नेपाली भाषामा भन्दा बेस्यावृत्ति गर्ने भन्छ होइन त्यस्तो अनि यिनीहरू हजुरको के डिफिकल्टी भन्दा घरपतिले निकाल्दै यिनीहरूलाई पैसा दिएन mm. नि त दुई तिन महिनाको अनि uh. ग्राहक पनि छैन यिनीहरू सब रत्न रत्नपाकमा गर्ने फेरि रत्न रत्न रत्नपा गङ्गाबुको गङ्गाबुबा नरे फाँटमा यी खाजा घर के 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 भन्ने ठाउँमा अनि देन त्यहाँबाट मैले मा माइती नेपालमा त फेरि चलाउनु मिलेन मेरो बच्चाहरूलाई करिफाइदियो तिन सय सोह्रजनालाई फेरि सत्रवटा जिल्लामा छ सत्रवटा जिल्लामा पनि गर्नु पऱ्यो हस्पेस दु दुईवटा छ त्यहाँ पनि हेर्नु पऱ्यो mm -hmm. अनि त्यसपछि मैले साथीभाइलाई माग्नु थालेँ फेरि mm -hmm. सुरु भयो मेरो अर्कै अपरेसन चामल दाल केडाकुडी त सबै आयो अनि मैले पोको पाए अहिले पनि हजुर गयो भने मैले पोको पारेर राखेको छु र सबैलाई मैले पाँच हजार त्यो पाँच हजार मैले यत्रो मान्छेलाई दिनलाई पाँच हजार साथीहरूसँगै मागेको दे mm बिलिभ -hmm. मी दे ट्रस्टेड मी र मलाई पाँच हजार रुपियाँ दिन्थे एक व्यक्तिलाई पाँच हजार किन भनेर भन्दाखेरि खाना दिए mm चामल -hmm. सामल तिस किलो दिएछु दाल सबै दिएछु तर कसैको घर तिन हजार ढेडा कसैको चार हजार कसैको दुई हजार अनि उफ्रेको पैसाले त बिचरा तरकारी खानु पर्यो तर त्यसले कति चाहिँ प्रब्लमलाई सल्भ गर्छ भोकै मर्नु सडकमा भन्दाखेरि त यो बेलामा चाहिँ हेल्प गर्नु राज्यले पनि त भनेको थियो नि त हामी हेल्प गर्छौँ भनेर अनि मैले केटीआरलाई भने जहाँ गएर चाहिँ वाडामा गएर चाहिँ नि अब कमिङ टु द पोइन्ट जाउ गएर वाडामा गएर चाहिँ गएर त्यहाँ बाँड्दैछ त्यहाँ गएर लियो भन्दै हामी कहाँको नागरिकता पनि माग्यो अनि भोटर आइडी पनि माग्यो अरे जसको चाहिँ पत्ता सत्तो छैन अत्तो छैन त्यसले कहाँबाट भोटर आइडी ल्याउने कहाँबाट नागरिकता ल्याउने साह्रै एउटा मतलब त्यसै कारण तपाईँले अघि राइटको कुरा गर्नुभयो यत्रो छ भनेर अब कहाँनिर खोइ त नागरिकता विहीन मान्छेहरू छ अहिले हामी लागिरहेछौँ नागरिकता खोप पनि दिएन हजुर त्यति बेला खोप पनि दिएन किनभने ना। खोपमा पनि नागरिकता देखाउनु पर्ने अर्कै पाटो दुःखको छ फेरि अहिले सबै हामीले जो सिक्योस् नियमलाई मिर्चे भन्छ कि मलाई माफ गरिदियो सबैले तर स्वास्थ्य मन्त्रालयलाई धन्यवाद अहिले कमसेकम केटीहरूले खो चाहिँ पाइरहेको छ यो शक्ति चाहिँ कस्तो सबै अहिले मलाई घरमा भन्छ पर्सि त्यस्तो बिरामी डक्टर सबैजना डक्टरहरूले यस्तो आज त म एकदम मेरो बच्चाहरूको बारेमा महिलाहरूको बारेमा कुरा गर्दाखेरि भगवान थाहा छैन भगवानले नै मलाई शक्ति दिन्छ कि जस्तो लाग्छ आफू यस्तो बिरामी छु तै पनि मैले चाहिँ त्यही बच्चाहरूको पिर अहिले अहिले गर्दाखेरि त्यही बच्चाहरूको पिर आइरहेको छ तर एउटा कुरा म के भन्छु भने यो काम गर्दाखेरि रत्न पार्कबाट मैले जब सबै केटीहरूलाई बोलाएर कुरा गर्न थालेँ एउटा कुरा कुनामा सेतै कपाल फुलेको कुप्रो बढेँ बुढी पनि आएँ अनि मैले केटीहरूसँग कुरा गर्थेँ तपाईँलाई होइन हौ दिदी भनेर भने केटीहरू गटा हाँस्यो किन हाँसेको भनेर भने रभने. मास्टर हो अलिकति प्रभावका साथ भने किन हाँसेको तिमीहरू ऊ चौलाहरू भनेर गाली गरेँ अन्त त्यसले पनि हामी जस्तो काम गर्छ भने आई वा सफ्ट म एकदम अचम्भित भएँ अनि म गएँ त्यहाँ उसको छेउमा गएँ अनि मैले त दिदी भने किनभने सेतो कपाल कुप्रो दिदी तपाईँ पनि गर्ने हो भने अनि तपाईँ कति वर्ष पुग्नु भयो भने मैले पैँसठी ए मेरो बहिनी रहेछ भने मैले हजुर मेरो बहिनी रहेछ भनेर भने अनि कहिलेदेखि थालेको भने म बिस वर्ष हुँदा भने है अनि अहिले पनि गर्नुहुन्छ भन्दा फेरि केटीहरू हाँस्यो तिमीहरू चुप लाग उसले भन्दैछ भने मैले त्यही पेसामा हुनुहुन्छ त्यही पेसामा अहिले सिक्सटी फाइभमा पनि बिसदेखि बिस वर्षदेखि अनि मैले भने अहिले पनि भन्दा हो भने केटीहरू हाँस्यो अनि अनि कस्तो ग्राहक आउँछ तपाईँ कहाँ भन्दा बुढा पनि आउँछ बच्चा पनि आउँछ भने त्यहाँबाट म धरर धरहर अहिले पनि म अहिले चाहिँ अलिक कम भएको छ धरहरहरू अनि कति पैसा लिनुहुन्छ भन्दाखेरि उहिले त दुई हजारदेखि लिएर तिन हजार लिन्थ्यो एउटा अहिले त पाँच रुपियाँ लिन्छु भने अनि म त त्यहाँदेखि म बोल्नु पनि छोडेँ केटीहरूलाई म दिन्छु भने प्रमिस गरेँ भोलिदेखि आऊ भने म पनि त्यो उसलाई पनि भने उसलाई रातो मात्रै लाउने इच्छा फेरि लुगाहरू खोजेर स्वेटरहरू खोजेर दिएँ अब दसैँ आयो अब फेरि दिनुपर्छ बच्चाहरू सबलाई अहिले चाहिँ मैले उसलाई लिएर एउटा डेडामा राखिदिएको छु महिनावारी सबै दिन्छु खाना दिन्छु पकाउने पनि एउटा मान्छे राखिदिएको छु तल एउटा केटी बिरामी उसलाई राखिदिएको छ तरुनी हट्टाकट्टा अनि त्यो भइसकेपछि भाइ मैले मैले केही गरेन रहेछु भनेर म यस्तो डिप्रेसनमा गएँ कि सुसाइडै गरौँ पङ्खा त देख्नै नहुने मलाई मैले का, काम आफैलाई मैले कामै गरेन छु म त झुन्डेर मरौँ क्या भनेर जस्तो लागेको थियो जब त्यो लेडीलाई देखेपछि होइन कस्तो रहेछ हाम्रो देश के गरेछौँ त हामीले बोलेछौँ मात्रै यत्रो वर्ष के गरेछौँ केही गरेन जस्तो लाग्यो एकदम दिक्कै लागेर सुसाइड अनि फेरि सबले मलाई सबलाई सबै एक कोरे भने गुरुङ भने त एक कोरे हुँदो रहेछ भनेर भने अनि अब अहिले चाहिँ म अलिकति बेटर छु तर उसलाई देख्दाखेरि मलाई लाग्छ तर महिनै पछि खर्च पुऱ्याउँछु त्यो कुराले अझ पनि छ छ छ छ छ महिनाको बाल चिर्दिन्छु साह्रै नै साह्रै नै मतलब तपाईँहरू हामी नेपाली सबैजनालाई चाहिँ कुरीकुरी लाग्नुपर्ने रत्नपाकको बिचमा जहाँ चाहिँ नि टिटि टिटिट गरेर रातो रा बत्ती बल्ने गाडीहरू झन्डाहरू सबै विदेशीहरू सबै हिँड्छ त्यस्तो ठाउँमा अनि कहाँ गर्छ त पहिला भनेर सोद्धाखेरि रत्न पाकको टोयलेटमा भने अहिले चाहिँ गेस्ट हाउसहरूमा जान्छौँ भनेर भने भन्यो आइभ म त एकदमै के कस्तो एकदमै अहिले पनि मलाई गर्दाखेरि अहिले पनि मैले रासिन बाँडिरहेको छु बच्चाहरूलाई यो एकदमै एकदमै मनलाई नै पाँच रुपियाँको हाम्रो मूल्य हुन्छ महिलाको अनि तपाईँले कानुनको बारेमा तपाईँले अधिकारको बारेमा कुरा सोध्नुहुन्छ कहाँ रहेछ त हाम्रो अधिकार कहाँ रहेछ त हाम्रो कानुन दिदी म अर्को पाठमा यहाँसँग फेरि कुरा गर्छु किनकि यहाँको मैले धेरै पाठहरू त छुन बाँकी नै छ त्यसैले यो पहिलो भागबाट म अहिले बिदा लिन्छु र दिदीसँग म फेरि कुरा गर्छु दोस्रो भागमा